धेरै टाइम लाग्यो ढिलो भइसक्यो यहाँ दिन धेरै टाइम लाग्यो भाउजू नमस्ते नमस्ते जानु तपाईँ पनि अब भाउजू भाउजू
धेरै नेपालीहरूसँग हामी खासै बोल्छौँ त भएन तर हामीले भिडियो गर्न पाउँछ हाम्रो नेपाली हुनुहुँदैछ हामीलाई गाइड गर्नलाई साह्रै खुसी लाग्ने क्या भन्दा नि अब यो नेपालीहरू चाहिँ जहाँ पनि भइरहेको छ अहिले सिक्सटीमा यो दुबईको टर्मिनल ट्रान्जिटमा ड्युटी फ्री सपहरू रहेछ अनि फ्री वाइफाई जोन अनि लग्जरियस बिल्डिङ अनि हामी एकजना नेपाली हुनुहुन्छ त्यो पनि सुनसरीको इटरी वैशाखतिर दुबईमा उहाँले यहाँ यस्तो राम्रो सहयोग गरिदिनु ट्रान्जिटमा बसाएपछि अब जातिको एयरपोर्ट फेरि नौ घन्टाको यात्रा अब जाने टु म्यानचेस्टर बोर्डिङको लागि बोर्डिङ पासको लागि हामी चाहिँ यहाँ यहाँबाट इथिहार एयरवेजबाट जान्छौँ कस्तो दुबई यस्तो गर्मी भनेर यहाँ भित्र चाहिँ भन्छ यहाँभित्र चाहिँ एसीले गर्दा टाउको दुखिसक्यो जाडो भएर त्यही लाइन बस्नु भित्रभित्रै छिपिन्छन् भने चाहिँ यो इतिहास हामी चाहिँ भित्र प्लेनमा चढ्यो चढ्नलाई आँट छ क्या फेरि अर्को यार थिएटको यो चाहिँ एकदम राम्रो सर्भिस चाहिँ तपाईँ पनि त्यो चलाउनु हुने आमा त्यो चलाउनु हुने ऊ त्यो अगाडिको
जाडो भयो भने उड्ने होला यो चाहिँ त्यसपछि हो म्युजिक सुन्ने हो भने चाहिँ यहाँ रहेछ हेडफोन अनि यो मेरो अगाडिको स्क्रिन प्ले चाहिँ एकचोटि चलाउनु पऱ्यो यहाँको 7 डिग्री सेल्सियस यहाँको तापमान रहेछ
कस्तो छ अनि ठ्याक्कै हो अब यहाँ डबल गरेछ यहाँबाट अब हामी चाहिँ लगभग 3 घन्टा फेरि ट्याक्सीमा चढेर लन्डन हो लन्डनबाट हामी जाने भनेको क्याट्रिकको 14 मार्लो भाइ समथिङ केही छ एड्रेस त्यहाँ जाने Manchester Airport and here London कस्तो मिठो फुल फुलेहरू छ फाइनल्ली हामी यहाँ ट्याक्सी रिजर्भ गरेर हामी जानु रहेछ अलिक गाउँ गाउँ भन्ने रहेछ